सम्पूर्णलाई जय मसी। आजको सरस्वती बाइबल पढाइमा तपाईँहरूलाई स्वागत गर्दछु। आज हामी दानियल 7 अध्यायबाट सुरु गर्न गइराखेका छौँ। हामी सबैजना पिता परमेश्वरबाट भरपूर आशिष र सुरक्षा मिलेको होस्, आमेन। यहाँ यसरी लेखिएको छ, बाबेलको राजा बेलशस्सरको शासनकालको पहिलो वर्ष दानियल आफ्नो ओछ्यानमा सुतिरहेका बेला सपनामा एउटा दर्शन देखे। उनले तुरुन्तै त्यो सपना लेखे र त्यसको प्रमुख विवरण र विशेषताहरू दानियलले भने। राति मैले वरिपरि हावा चलिरहेको एउटा दर्शन पाएँ। हावाले सागर उचालिरहेको थियो। तब मैले 4वटा ठुल्ठुला पशुहरू समुद्रबाट बाहिर आइरहेको देखेँ। तिनीहरू 4 विभिन्न प्रकारका पशुहरू थिए। तिनीहरूमध्ये पहिलो पशु जस्तै सिंह जस्तै थियो, तर त्यसका पखेटाहरू चिल्का जस्ता थिए। मैले त्यो पशुको पखेटाहरू उखेलिएको देखेँ अनि त्यो जमिनमा मानिस जस्तै 2 खुट्टामा उभियो अनि त्यसलाई चाहिँ मानिसको मन दिइएको थियो। तब मैले भालु जस्तै अर्को एउटा पशु देखेँ। त्यसले शरीरको एक भाग उठाएर उभिएको थियो। यसका दाँतहरूको बिचमा 3वटा करङहरू थिए। त्यस भालुले आदेश दिइयो, उठ अनि तँलाई जति चाहिन्छ सबै मासु खा। त्यसपछि मैले देखेँ त्यहाँ चाहिँ मेरो सामुन्ने अर्को पशु थियो। त्यो एउटा चितुवा जस्तो थियो अनि त्यसका 4वटा पखेटाहरू अनि 4वटा टाउकाहरू थिए। यसलाई शासन गर्ने अधिकार स्वीकार गरिएको थियो। त्यसपछि मैले चौथो पशु देखेँ, मेरो दर्शनमा पाएँ। त्यो एउटा साह्रै डरलाग्दो हिंस्रक पशु थियो। यो फलामको लामो दाँत भएको साह्रै बलियो थियो। यसले आफ्नो शिकार टुक्रा टुक्रा पार्दै खाँदै थियो। खाइसकेपछि यसले चाहिँ आफ्नो बाँचेका शिकार कुल्चियो। त्यो पशु मैले सपनामा देखेको अरू पशुहरूभन्दा पनि एकदमै बेग्लै थियो। त्यसका सिङहरू 10वटा थिए। अहिले म त्यो सिंहको विषयमा नै सोच्दै थिएँ। हेर्दै अर्को सिंह उम्रियो। यो ती सिंहहरूको बीचमा चाहिँ त्यो अरू सिंहहरूभन्दा पनि एकदमै सानो थियो। त्यो सिङमा चाहिँ मानिसको जस्तो आँखा थियो। त्यो सानो सिङमा एउटा मुख पनि थियो अनि स्वयंले प्रशंसा गरिरहेको थियो। यो सानो सिङले अरू 3वटा सिंहहरूलाई चाहिँ उचालेर फ्याँकिदियो। मैले हेर्दै त्यसको ठाउँमा सिंहासन राखियो अनि त्यसमा प्राचीन राजा बस्नु भयो। उहाँले चाहिँ हिउँ जस्तो सेतो लुगा लगाउनु भएको थियो अनि कपाल जस्तो सेतो ऊन जस्तो थियो। उहाँको सिंहासन चाहिँ बलिरहेको आगोको ज्वाला जस्तै थियो र त्यसको चक्काहरू दन्केको आगो जस्तो थिए। उहाँको छेउमा एउटा आगोको गोला बगेर आयो। हजारौं हजार स्वर्गदूतहरूले चाहिँ उहाँको सेवा गर्दै थिए। 10,000 स्वर्गदूतहरू उहाँको अगाडि सेवा गरिरहेका थिए। तब न्यायाधीश न्याय दिन बसे अनि किताबहरू खोले। मैले हेरिरहेको थिएँ कि त्यो सानो सिंहले चाहिँ अभिमानी शब्दहरू प्रयोग गरिरहेको थियो। त्यसैले कठोर जनावरले त्यो चौथो जनावरलाई चाहिँ मारिदियो अनि त्यसको शरीर बल्दै गरेको आगोमा फ्याँकिदियो। अरू जनावरहरूको सर्वाधिकार खोसियो अनि तापनि केही समयसम्म तथा ऋतुको निम्ति तिनीहरूलाई अझ बाँच्न दियो। मैले राति मेरो दर्शनमा हेरिरहेका थिएँ अनि मैले आकाशको बदलमाथि मानिसको पुत्र जस्तै केही आउँदै गरेको मैले देखेँ। उहाँ त्यहाँ प्राचीन राजा कहाँ आउनुभयो अनि उहाँको शरीर सामु उपस्थित गराइयो। एउटा मनुष्य जस्तो देखिने मानिसलाई अधिकार, महिमा अनि सम्पूर्ण शासन गर्ने शक्ति दिइयो। प्रत्येक जाति र भाषाबाट मानिसहरूले उहाँको आराधना गर्नेछन्। उहाँको शासन सदा सर्वदा रहनेछ। उहाँको राज्य लगातार सदा सर्वदा रहनेछ। त्यो नष्ट हुने छैन। मेरो आत्मा म भित्र व्याकुल भयो, कारण मैले पाएको दर्शनले नै म डराएँ। त्यहाँ उभिनेहरूमध्ये एकजना म गएँ र तिनलाई चाहिँ ती सबैका विषयमा सोधेँ अनि उहाँले मलाई दर्शन बताइदिनु भयो। उहाँले भन्नुभयो,
ती 4वटा डरलाग्दा पशुहरूले 4 राज्यहरूको प्रतिनिधित्व गर्छन् जो पृथ्वीमा उदय हुनेवाला छ। तर सर्वोच्चका पवित्र जनहरूले राज्य अधिकार पाउनेछन् र सदा सर्वदाका निम्ति त्यो कायम रहनेछ। त्यसपछि त्यो चौथो जन्तुको अर्थ जान्ने मलाई इच्छा भयो। त्यो अरूहरूभन्दा बेग्लै थियो, जुन अत्यन्तै डरलाग्दो थियो। त्यसका फलामका दाँतहरू र काँसाको नङ्ग्राहरू थिए र जसले चाहिँ सबै कुरा चबाएर निल्थ्यो र बाँकी रहेको खुट्टाले कुल्चिन्थ्यो। त्यसको टाउकोमा 10वटा सिङहरू थिए अनि बीचमा अर्को सिङ उम्रियो। त्यस सिङले चाहिँ अरू 10वटा सिङहरूबाट 3वटा उखेल्यो र त्यस सिङले चाहिँ घमण्डसित बोल्न एउटा आँखा एउटा मुख थियो। त्यो यो अरू सिङहरूभन्दा पनि बेग्लै ठुलो देखिन्थ्यो। तर म यस दर्शनको विषयमा जान्न चाहन्थेँ। मैले हेर्दै त्यो सिङले चाहिँ पवित्र मानिसहरूसँग युद्ध अनि अरूमाथि आक्रमण गर्न सुरु गर्यो। जबसम्म त्यो अति प्राचीन राजा आएर न्याय गरेनन्। प्राचीन राजाले सिंहको न्यायको घोषणा गरे अनि ती पवित्र जनहरूले राज्य अधिकार प्राप्त गर्ने समय आयो। उहाँले मलाई यो जवाब दिनुभयो, चौथो डरलाग्दो पशुले एउटा अर्को चौथो राज्यको प्रतिनिधित्व गर्छ। यो अरू राज्यहरूभन्दा बेग्लै हुनेछ। यस चौथो राज्यले समस्त पृथ्वीलाई निल्नेछ। यसपछि कुल्चेर धुलो पिठो पार्नेछ। त्यो 10वटा सिङले 10 जना राजाहरू यस राज्यबाट खडा गर्नेछन् अनि त्यसपछि अर्को एउटा राजा खडा हुनेछ। त्यो चाहिँ अघिका राजाहरूभन्दा बेग्लै हुनेछ। त्यसले चाहिँ 3 राजाहरूलाई परास्त गर्नेछ। त्यसले सर्वोच्चको विरुद्धमा नै बोल्नेछ। सर्वोच्चका पवित्र जनहरूलाई धुजा पार्नेछ। त्यसले चाहिँ तोकिएको पवित्र जनहरूलाई धुजा पार्नेछ। त्यसले तोकिएको समय र व्यवस्थाहरू बदल्ने विचार गर्नेछ अनि पवित्र जनहरूले त्यसको शक्तिमा 3.5 वर्ष राज्यको शक्ति सुम्पिदिनेछ। तब न्यायको दरबार बस्नेछ र आखिरमा त्यसलाई शेष पार्न त्यसको सर्वाधिकार खोसिनेछ। अनि राज्य अधिकार र सर्वाधिकार र स्वर्ग मुनिका सारा राज्यहरूको महिमा सर्वोच्चका पवित्र जनहरूलाई दिइनेछ। तिनीहरूको राज्य अधिकार सदा सर्वदा हुनेछ अनि सर्वाधिकार राख्नेहरूले तिनीहरूकै सेवा गर्नेछन् र तिनीहरूकै आज्ञा पालना गर्नेछन्। विवरण यही अन्त हुन्छ। म दानियल चाहिँ मेरो विचारले चाहिँ गर्दा साह्रै डराएँ र मेरो अनुहारको रङ पहेँलो भयो र मैले यो कुरा आफ्नो मनमै राखेँ। 8 अध्यायमा चाहिँ यसरी लेखिएको छ, बेलशजर राजाको शासनकालको तेस्रो वर्षमा चाहिँ मैले यो दर्शन देखेँ। यस दर्शन त्यो दर्शन पछिको दर्शन हो। मैले यो दर्शनमा देखेँ कि म सुसन सहरमा थिएँ र सुसन एलाम प्रान्तको राजधानी थियो। मेरो दर्शनमा म उलाई नदीको किनारमा थिएँ। मैले माथि आँखा उठाएर हेरेर मैले नदीको किनारमा साँड भेडो उभिएको थियो। त्यसका 2वटा लामो सिङहरू थिए र एउटा भन्दा अर्को लामो थियो। लामो सिङ पछि उम्रेको थियो। मैले भेडोलाई चाहिँ पश्चिम, उत्तर अनि दक्षिणका कुनाहरूमा चाहिँ यसले सिङ गौरी खेल्दै दगुरी रहेको देखेँ अनि त्यसको शक्तिबाट कसैलाई छुट्याउन सक्दैन थियो। यसको आफ्नो शक्तिलाई इच्छा अनुसार प्रयोग गर्थ्यो। मैले उत्तर, पश्चिम अनि दक्षिणमा चाहिँ
चिजहरूमा त्यो भेडाका सिङहरू ठोकिँदै गरेको देखे अनि अरू पशु यसको चाहिँ छेउमा उभिन सकेनन् अनि चाहिँ कसैले तिनीहरूलाई चाहिँ यसको शक्तिबाट बचाउन सकेनन्। यसले आफ्नो क्षमता आफूले चाहे जस्तो देखायो अनि बोको 2वटा सिङ भएको भेडा कहाँ आयो। यो त्यही भेडा थियो जुन मैले उलाई नदीको किनारमा देखेको थिएँ अनि बोको एकदमै रिसाएर भेडोतिर कुद्यो। मैले बोकालाई भेडातिर कुद्दै गरेको देखेँ अनि बोकाले चाहिँ भेडोलाई हान्यो र भेडोको 2वटा सिङ भाँचिदियो। बोकोसित भेडोको सामना गर्ने शक्ति थिएन। बोकोले भेडोलाई चाहिँ भुइँमा लडायो अनि त्यसलाई कुल्चियो। भेडालाई बचाउने त्यहाँ कोही थिएन। त्यसपछि त्यो बोको एकदमै शक्तिशाली भयो। तर जब त्यो शक्तिशाली भयो त्यसको सिङ भाँचियो अनि फेरि त्यो ठुलो सिङको ठाउँमा चाहिँ 4वटा सिङ उम्रियो। ती 4वटा सिङ अलग्गै देखिन्थ्यो अनि चारै दिशापट्टि फर्किदिएको थिए। फेरि त्यो 4 सिङहरूमध्ये एउटा सानो सिङ उम्रियो। त्यो सानो सिङ बढेर चाहिँ ठुलो भयो। यो दक्षिण पूर्वतिर बढेर गयो। यो सिङ सुन्दर भूमिपट्टि बढेर गयो। त्यो सानो सिङ बढेर आकाश छुन पुग्यो। त्यसले धेरै तारा र ग्रहहरूलाई पनि पृथ्वीमा झारिदियो। सानो सिङ बढेर अग्लो भयो। त्यो बढेर घामभन्दा अग्लो भयो। मन्दिरमा चढाउने दैनिक बलि पनि सिङले रोकिदियो। अनुचित रीतिले नै जनसमुदाय अनि दैनिक भेटीहरू त्यस समक्ष त्यसले चाहे अनुसार गर्न सुम्पियो। यसले सत्यलाई भुइँमा फ्याँकिदियो। त्यो आफ्नो प्रत्येक कार्यमा सफल भयो। फेरि मैले कुनै पवित्र मानिसहरूमध्ये एकजनाले बोल्दै गरेको सुने। तब अर्कोले पहिलो पवित्र मानिसलाई चाहिँ उत्तर दिँदै थियो। पहिलो पवित्र मानिसले भन्यो, कहिलेसम्म यी कुराहरू भइरहनेछन्? दैनिक बलियो यो दर्शन विनाशी पाप जसले नष्ट पार्छ पुण्यस्थलको नियन्त्रण अनि जनसमुदायलाई सुम्पिन्छ। अर्को पवित्र एकले भने, यो 2300 दिनको निम्ति हुनेछ। तब पवित्र स्थान स्थापना गरिनेछ। जब म दानिएलले यो दर्शन देखेँ म यो बुझ्नको निम्ति कराएँ अनि अचानक मानिसले रूप भएको एकजना मेरो छेउमा उभिरहेको देखेँ। त्यसै बेला मैले उलाई नदीको किनारबाट मलाई बोलाउँदै गरेको मानव स्वर सुने। स्वरले भन्यो, हे गाब्रिएल, यस मानिसले दर्शनको अर्थ व्याख्या गरिदेऊ। त्यसपछि तिनी म उभिएको ठाउँमा आए। ऊ चाहिँ आउँदा म डरले खोप्टो परेँ। तर उसले मलाई भन्यो, हे मानिसको पुत्र, यो सम्झ कि यो दर्शनले अन्तको समयको सङ्केत गर्दैछ। ऊ बोल्दा बोल्दै म भुइँमा अचेत भएर लडेँ। तर उसले मलाई समातेर म उभिएकै ठाउँमा फेरि उभ्याए। गाब्रिएलले भने, हेर, म तिमीलाई भन्छु, क्रोधको अन्त के हुनेछ, किनभने तोकिएको समयमा अन्त हुनेछ। तिमीले देखेको 2 सिङ्गे साढे भेडा मादी देश र फारस देशका राजाहरू हुन्। त्यो बोको चाहिँ युनानीहरूको राज्य हो अनि त्यसको निधारको ठुलो सिङ चाहिँ प्रथम राजा हो। त्यो भाँचिएको सिङको सट्टामा उम्रेको 4 सिङहरू चाहिँ 4 राज्यहरू हुन् जुन त्यस जातिबाट खडा हुनेछन्, तर तुलनामा त्यसको जतिकै पराक्रम हुने छैन। ती राज्यका अन्तिम दिनहरूमा जब तिनीहरूको पाप चरम सीमामा पुगेको हुन्छ, तब एउटा क्रूर, निष्ठुर र युद्धकालमा निपुण राजा देखा पर्नेछ। त्यसको शक्ति महान हुनेछ। त्यसले अवर्णनीय विध्वंस ल्याउनेछ। आफूले गरेको जनसुकै काममा त्यो सफल हुनेछ। त्यसले ठुला ठुला जाति र पवित्र मानिसहरूमा विध्वंस ल्याउनेछ।
त्यसको मन निरन्तर क्रियाशील रहनेछ र आफूले रचेका चतुर षड्यन्त्रमा त्यो सफल हुनेछ। त्यसले ठुला ठुला युक्तिहरू रच्नेछ। तिनीहरूले नचिताएको समयमा त्यसले तिनीहरूमाथि धेरै विध्वंस ल्याउनेछ। त्यसले प्रधानहरूका प्रधानलाई पनि धाक दिनेछ, तर कुनै पनि मानिसको हात बिना नै त्यो ढल्नेछ। साँझ र बिहानको विषयमा दिइएको यो प्रकाश सत्य छ, तर यो दर्शन तिमीले गुप्त राख्नै पर्छ, किनभने त्यसले धेरै पछि आउने दिनहरूलाई सङ्केत गर्छ। त्यसपछि मेरो शक्ति हरायो, केही समयसम्म म बिमारी भइरहेँ। तब म उठेर फेरि राजाको काममा लागेँ, तर त्यस दर्शनले गर्दा म डराइरहेँ र कसैले मलाई त्यो बुझाउन सकेन। दानिएलको 9 अध्यायमा यसो लेखेको छ, राजा दाराको शासनकालको पहिलो वर्षको समयमा यो घटना चाहिँ घटेको थियो। दारा अहासुरस 9 भएका एकजना मानिसको पुत्र थिए। दारा मादीका मानिसहरूसँग सम्बन्धित थिए। उनी बाबेलको राजा भए। दाराको राज्यकालको पहिलो वर्षमा म दानिएल केही पुस्तकहरू पढिरहेका थिएँ। ती पुस्तकहरूमा मैले देखेँ कि परमप्रभुले यर्मियालाई यो बताउनुभयो कि यरुसलेम पुनर्निर्माण कति वर्षपछि हुन्छ। परमप्रभुले भन्नुभएको थियो, यसभन्दा पहिला के यरुसलेम फेरि बनाउन 70 वर्ष लाग्नेछ। तब म फेरि परमेश्वर मेरा मालिकपट्टि फर्केर अनि सहायताको निम्ति प्रार्थना गरेर मैले खाना खान छोडेँ अनि यस्तो लुगा लगाएँ जसबाट यो बुझियोस् कि म दुःखी छु। मैले आफ्नो टाउकोमा धुलो हालेँ। मैले परमप्रभु मेरा परमेश्वरलाई चाहिँ प्रार्थना गरेँ। मैले मेरा सबै पापहरूको विषयमा उहाँलाई मैले भने, हे परमप्रभु, तपाईँ महान अनि भय योग्य परमेश्वर हुनुहुन्छ। तपाईँसित प्रेम गर्ने मानिसहरूसित तपाईँले प्रेम अनि दया गर्नुहुन्छ। तपाईँले तपाईँको करार मानिसहरूसित राख्नुभएको, जसले तपाईँको आज्ञाहरू पालना गर्छन्। तर परमप्रभु, हामी पापी हौँ। हामीले नराम्रो कर्म गऱ्यौँ, कुकर्म गऱ्यौँ, तपाईँको विरोध गऱ्यौँ र तपाईँको निष्पक्ष न्याय अनि आदेशबाट टाढा गयौँ। तपाईँका दास अगमवक्ताहरू, हाम्रा राजाहरू, शासकहरू, पिता पुर्खाहरू अनि देशका सबै मानिसहरूसँग तपाईँको नाउँमा बोलेका थिए, तर हामीले तिनीहरूको कुरा सुनेनौँ। हे परमप्रभु, तपाईँ असल हुनुहुन्छ अनि सदाचारिता तपाईँकै हो, तर आज लाज हाम्रो हो। लाज यहुदा र यरुसलेमका मानिसहरूबाट हो। लाज इजरायलका सबै मानिसहरूको हो। मानिसहरू जो नजिकमा छ अनि मानिसहरू त्यसको टाढामा छन्। र परमप्रभु, तपाईँले ती मानिसहरूलाई धेरै जातिहरूको बीचमा छरपष्ट पार्नुभयो अनि ती देशमा भएका इजरायलका मानिसहरू लज्जित हुनुपर्छ र तिनीहरूले तपाईँको विरुद्धमा नराम्रो काम गरेका हुनाले तिनीहरू लज्जित हुनुपर्छ। परमप्रभु, हे परमप्रभु, हामी सबै लज्जित हुनुपर्छ। हाम्रो चाहिँ सबै राजाहरू र अगुवाहरू लज्जित हुनुपर्छ। हाम्रो पिता पुर्खाहरू लज्जित हुनुपर्छ। किनभने हामीले तपाईँको विरुद्ध पाप गरेका छौँ परमप्रभु। तर हे परमप्रभु, तपाईँ दयालु हुनुहुन्छ र तिनीहरूले गरेका नराम्रो कार्यहरूका निम्ति तपाईँले मानिसहरूलाई क्षमा दिनुहुन्छ अनि हामी तपाईँको विरुद्ध भागी भएका छौँ। हामीले परमप्रभु हाम्रा परमेश्वरको आज्ञा पालना गरेका छैनौँ। परमप्रभुले उहाँका दासहरू र अगमवक्ताहरू प्रयोग गरेर हामीहरूलाई चाहिँ नियमहरू दिनुभयो, तर हामीले उहाँको नियमहरू पालना गरेनौँ। तपाईँको वचन पालना नगरेर सारा इजरायलीहरूले चाहिँ तपाईँको व्यवस्था भङ्ग गरेका छन् अनि त्यसदेखि तर्केका छन्। परमेश्वरको दास मूसाको व्यवस्थामा देखाइएका आज्ञा र तोकिएका शराब हामीमाथि पानी झैँ खनिएका छन्।
किनकि हामीले उहाँको विरुद्धमा पाप गर्यौँ। हामीमाथि र यरुशलेममाथि संसारका कहिल्यै नभएको विपत्ति ल्याएर हामी र हाम्रा शासकहरूको विषयमा भन्नुभएको सबै कुरा तपाईँले पुरा गर्नुभएको छ। हामीमाथि आएका सबै विपत्तिहरू मूसाको व्यवस्थाको पुस्तकमा पहिला नै लेखिएको थिए, तर पनि हामीले आफ्ना परमेश्वरको सम्मानमा केही गरेका छैनौँ। आफ्नो अधर्मको कामबाट हामीले पश्चाताप गरेनौँ। तपाईँ आफ्नो वचनमा प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरामा हामीले ध्यानै दिएनौँ। यसकारण परमप्रभुले आफ्नो समयमा यो विपत्ति हामीमाथि ल्याउनुभयो। आफूले गर्नुभएका सबै कुरामा परमप्रभु हाम्रा परमेश्वर ठिक हुनुहुन्छ, तर पनि हामीले उहाँको आज्ञा पालना गरेका छैनौँ। अब परमप्रभु हाम्रो परमेश्वर, जसले चाहिँ आफ्नो लोकलाई शक्तिशाली हातद्वारा मिश्र देशबाट निकालेर ल्याउनुभयो र आजको दिनसम्मै कायम रहने नराख्नु भएको छ, हामीले पाप गरेका छौँ। हे परमप्रभु, तपाईँको दया र उद्धारको राम्रो कामहरूद्वारा आफ्नो सहर पवित्र डाँडा यरुशलेमबाट आफ्नो क्रोध र रिस हटाउनुहोस्। हाम्रा पाप र हाम्रा पितापुर्खाहरूले दोषले गर्दा यरुशलेम र तपाईँका मानिसहरू, हाम्रो सबै छिमेकीहरूका बीचमा हामी लज्जित भएका छौँ। अब हाम्रो परमप्रभु, हाम्रो प्रार्थना सुन्नुहोस्। म तपाईँको दास हुँ। सहायताको निम्ति मेरो प्रार्थना तिनीहरूको पवित्र स्थानका निम्ति असल कुराहरू गर्नुहोस्। त्यो भवन नष्ट भएको थियो, तर मालिक तपाईँ आफ्नै राम्रोको निम्ति यी असल कुराहरू गर्नुहोस्। मेरो परमेश्वर, आफ्नो कान थापेर सुन्नुहोस्, आफ्नो आँखा खोल्नुहोस् र हाम्रो उजाड अवस्थामाथि र तपाईँको नाउँ भएको सहरमाथि निगाह राख्नुहोस्। हाम्रो आफ्नै धार्मिकताद्वारा होइन, तर तपाईँको असीम दयाद्वारा तपाईँका सामुन्ने हामी आफ्नो अन्तर्विन्ती टक्राउँदछौँ। हे परमप्रभु, सुन्नुहोस्। मेरा परमेश्वर, हाम्रो पाप क्षमा गर्नुहोस्। मेरो परमेश्वर, हाम्रो प्रार्थना सुनेर त्यस अनुसार गरिदिनुहोस्, किनभने चाहिँ यो तपाईँको आफ्नो भलाइको निम्ति गर्नुहोस्। ढिलो नगर्नुहोस्। तपाईँको सहर र तपाईँको मानिस तपाईँकै नाउँले चाहिँ कहलाइएको छन्। यसरी म बोल्दै प्रार्थना गर्दै मेरो आफ्नो पाप र मेरो जाति इजरायलको पापको पश्चाताप गर्दै र उहाँको पवित्र डाँडाको पक्षमा परमप्रभु मेरा परमेश्वरको सामु मेरो अन्तर्विन्ती टक्राइरहेको थिएँ। त्यसबेला म प्रार्थना गरिरहेको थिएँ, तब तिनै मानिस गाब्रिएल, जसलाई चाहिँ मैले अघि दर्शनमा पनि देखेका थिएँ, साँझको बलिदानको समयमा चाँडो गरी उड्दै मेरो छेउमा आए। स्पष्टसित बोल्दै उनले मलाई बुझाए। तिनले भने, दानिएल, अहिले म तिम्रो समझ खोलिदिनलाई आएको छु। जब तिमीले आफ्नो बिन्ती सुरु गरिरहेका थियौ, तब एउटा वचन आयो। म तिमीलाई त्यही दिनलाई आएको छु, किनभने तिमी अति प्रिय मानिस छौ। त्यो वचन राम्ररी विचार गर, त्यस दर्शनलाई विचार गर। तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति 70 हप्ता तोकिएको छ। त्यसपछि विद्रोह थामिनेछ, पापको अन्त हुनेछ, दोषको प्रायश्चित गरिनेछ, अन्तको पवित्रता सुरु हुनेछ, दर्शन र भविष्यवाणी अन्त हुनेछ, अनि सबैभन्दा पवित्र स्थान पवित्र तुल्याइनेछ। त्यसपछि यो जान र बुझ, यरुशलेमको पुनः प्राप्ति र पुनर्निर्माण हुनेछ भन्ने वचन निस्केको समयदेखि एक अभिषिक्त जन अनि एक राजकुमार देखा परेको समयसम्म 7 हप्ता बित्नेछ। त्यसपछि 65 हप्तासम्म गल्ती र नाला समेत पुनर्प्राप्ति र पुनर्निर्माण भइसकेको अवस्थामा रहनेछ। त्यस समयमा अर्थात् 62 हप्तापछि अभिषेक गरिएका मानिस हटाइनेछ। त्यसपछि एकजना राजकुमारको सेनाले आक्रमण गर्नेछ अनि सहरका पवित्र स्थान ध्वंस पार्नेछ। तब
त्यहाँ ठुलो युद्ध हुनेछ अनि सम्पूर्ण ध्वंसको योजना बनाइनेछ। तब भविष्यका शासकले धेरै मानिसहरूसित सम्झौता गर्नेछ। यो 1 हप्तासम्म चल्नेछ। आधा हप्तासम्मको निम्ति भेटी अनि बलिदानहरू रोकाउनेछन् अनि एकजना विध्वंस आउनेछ। उसले डरलाग्दो विनाशक कर्महरू गर्नेछ, तर परमेश्वरले त्यस विध्वंसको ध्वंसका निम्ति आदेश दिन सक्नु भएको छ। दानिएल 10 अध्यायमा यसरी लेखेको छ। कोरेशको शासनकालको तेस्रो वर्षमा कोरेश फारसको राजा थिए भन्ने खबर दानिएलले पाए। खबर साँचो थियो अनि यो एउटा ठुलो युद्धको विषयमा थियो। दानिएलले त्यो बुझिहाले। यो कुरा एउटा दर्शनमा उसलाई चाहिँ बताइएको थियो। त्यस समय म दानिएल 3 हप्तासम्म चाहिँ दुखी भएँ। मैले राम्रो खानेकुरा खाइनँ। मैले कुनै प्रकारको दाख रस र मासु खाइनँ। कुनै प्रकारको तेल टाउकोमा लगाइनँ। राम्रो लुगा लगाइनँ। 3 हप्तासम्म मैले केही पनि गरिनँ। पहिलो वर्षको 24औं दिनमा चाहिँ मैले आफूलाई ठुलो नदी अर्थात् टाइग्रिस नदीको किनारमा पाएँ। मैले माथि हेरेँ र सुतीको लुगा लगाएको मानिसलाई देखेँ। उसले चाहिँ ओपिरको सुनको पटुक्का कम्बरमा बाँधेका थिए। उसको शरीर फिरोजा पत्थर जस्तै चहकिलो थियो। उनको अनुहार बिजुली जस्तै चम्किन्थ्यो। उनको आँखा राँको झैँ बलिरहेका थियो। उनका हात र खुट्टाहरू टल्काइएको काँसाको भाँडा जस्तै थिए। उनको बोली भिडको आवाज जस्तो थियो। म दानिएल त्यस दर्शन हेरिरहने एक मात्र मानिस थिएँ। मेरो छेउमा हुने कसैले त्यो दर्शन देखेनन्, तर उनीहरू एकदमै डराएका थिए अनि आफूलाई लुकाउन भागे। अनि म एक्लै छोडिएँ। म एक्लैले त्यो महादर्शन हेरेँ, तर मसँग केही शक्ति पनि रहेन। म मानिसको पुतला जस्तै भएँ। मैले सबै शक्ति पनि हराएँ। जब मैले तिनी बोलेको सुने, म भुइँमा अचेत भएर लडेँ। जब मैले उनी बोलेको सुने, मैले आफ्नो अनुहार भुइँमा निहुराएँ। तब एउटा हातले मलाई छोयो। म मेरो हात र घोडा टेकेर उभिएँ। म एकदमै डराएँ र म कामिरहेका थिएँ। दर्शनको मानिसले मलाई भन्यो, दानिएल, परमेश्वरले तिमीलाई चाहिँ अति नै प्रेम गर्नुहुन्छ। मैले तिमीलाई भन्न लागेको वचनको विषयमा राम्ररी ध्यान देऊ र उभिऊ। मलाई तिमी कहाँ पठाइएको हो। तब उहाँले मलाई यसो भन्नुभयो, उठ। र म उठेँ। म अझै कामिरहेको थिएँ किनभने म डराएका थिएँ। त्यसपछि फेरि ऊ बोल्यो, नडराऊ दानिएल। पहिलो दिनबाट नै तिमीले निश्चय गरेका थियौ कि परमेश्वरको छेउमा तिमी विनम्र र विवेकपूर्ण रहनेछु। परमेश्वरले तिम्रो प्रार्थना सुन्दै आउनुभएको छ। तिमी प्रार्थना गरिरहेका छौ, यसैले म तिम्रोमा आएको छु। फारसको राजकुमारले 21 दिनसम्म मेरो विरोध गरिरह्यो, तर अचानक मिकाएल एकजना प्रमुख राजकुमार चाहिँ मलाई सहायता गर्न आए, किनकि म फारस देशको राजासँग अलमलिएको थिएँ। म तिमीलाई त्यो बताएर चाहिँ सहायता गर्न आएको छु कि भविष्यमा तिम्रो मानिसहरूमाथि घटना घट्नेछ। त्यो दर्शन आउनेवाला समयको विषय हो। जब उसले चाहिँ मलाई त्यसो भने, म बोल्न सकिनँ अनि आफ्नो अनुहार भुइँतिर निहुराएँ। त्यसपछि मानिस जस्तो कोही देखा पर्यो। मेरो ओठ छोयो अनि अगाडि उभियो। मैले आफ्नो मुख खोलेँ र बोलेँ, महोदय, जब मैले पहिलो दर्शन देखेँ, यसले मेरो मुटु डरले काम्यो। मेरो बल नै रहेन। महाशय, म तपाईँको दास दानिएल, म कसरी तपाईँसँग बात गर्न सक्छु? अहिलेसम्म मसँग उभिनलाई चाहिँ बल नै छैन र सास फेर्न पनि सकेको छैन। एकपल्ट फेरि त्यो मानिस जस्तो देखिनेले चाहिँ मलाई छोए। मलाई जब उसले छोयो, मैले झन् असल अनुभव गरेँ। त्यसपछि उनले भने, प्रिय मानिस, नडराऊ, बलियो होऊ
जब उनी मसँग बोलिसक्नुभयो, मैले शक्ति पाएँ अनि भने, महाशय दया गरी बोल किनभने तपाईँले मलाई बल दिए। त्यसपछि उनले भने कि तिमीलाई थाहा छ म तिमी कहाँ किन आएँ? म फारसको राजकुमारसँग युद्ध गर्न जान्छु। जब म छोडेर जान्छु त्यसपछि युनानको राजकुमार आउनेछ। तर म तिमीलाई सत्यको पुस्तकमा लेखिएका कुराहरू बारेमा चाहिँ भन्नेछु। यी राजकुमारहरूको विरुद्ध माइकल बाहेक मेरो पक्षमा कोही पनि छैन जसले चाहिँ तिम्रो मानिसहरूमाथि शासन गर्छ। 11 अध्यायमा यसरी लेखेको छ, मादिका राजा दाराको शासनकालको पहिलो वर्षमा उसलाई चाहिँ बल अनि सहायता दिन म उभिएँ। अब म तिमीलाई साँचो कुरा बताउँदैछु, 3 जना राजाहरूले चाहिँ फारसमा शासन गर्नेछन्। त्यसपछि चौथो राजा आउनेछ। तिनी आफूभन्दा अघिका राजाहरूभन्दा पनि धनी हुनेछ। तिनी युनान राज्यको विरोधमा प्रत्येकलाई चाहिँ उक्साउनका निम्ति शक्ति प्राप्त गर्नलाई चाहिँ आफ्नो सम्पत्ति उपयोग गर्नेछन्। यसपछि एकदमै शक्तिशाली राजा आउनेछ। त्यसले चाहिँ ठुलो शक्तिसँग राज्य चलाउनेछ। उसले जे चाहन्छ त्यही गर्नेछ। शक्तिशाली राजा आएपछि त्यसको राज्य टुक्रा टुक्रा हुनेछ। उसको राज्य संसारको 4 भागमा बाँडिनेछ। उसको राज्य उसको नाताहरूमा चाहिँ बाँडिने छैन। जुन शक्ति उसमा थियो त्यो उसको राज्यमा हुने छैन। दक्षिणको राजा शक्तिशाली हुनेछ, तर यसपछि उसको एउटा सेनापति ऊभन्दा पनि शक्तिशाली हुनेछ। त्यो सेना नायकले शासन गर्न थाल्नेछ अनि एकदमै शक्तिशाली हुनेछ। फेरि केही वर्षपछि एउटा सन्धि हुनेछ अनि दक्षिणका राजाकी छोरीसित उत्तरका राजाको विवाह हुन्छ। यो शक्तिका निम्ति गरिनेछ, तर तिनका सन्तान बलियो हुने छैनन्। तिनको नानी तिनलाई समर्थन गर्ने एकजनालाई सुम्पिनेछन्। तर तिनको परिवारबाट एउटा मानिस दक्षिण राजाको स्थान लिन आउनेछ। उसले उत्तरी राजाको सेनामाथि आक्रमण गरेर सुदृढ किल्लामा प्रवेश गर्नेछ अनि युद्ध जितेर विजयी हुनेछ। उसले उनीहरूका देवताहरूका मूर्तिहरू, चाँदी र सुनका बहुमूल्य वस्तुहरू लुट्नेछन् अनि केही वर्षको लागि उत्तरको राजालाई एक्लै छोड्नेछन्। फेरि त्यो राजाले दक्षिण राजामाथि आक्रमण गर्नेछ, तर पराजित भएर आफ्नो देश फर्कनेछ। फेरि उसका राजाहरूले युद्धको निम्ति विशाल सेना जुटाउनेछन् अनि तिनीहरूले रोक्न नसकिने बाण झैँ युद्ध जित्दै जानेछन् र दक्षिणको राजाको किल्लासम्म युद्ध गर्दै जित्नेछ। त्यसपछि दक्षिणको राजा क्रोधित भएर उत्तरको राजासँग युद्ध गर्न निस्किनेछ। उसले एउटा ठुलो सैन्य दल जुटाउनेछ, तर उसको चाहिँ सेनाको हार हुनेछ। त्यो ठुलो सैन्य दलले चाहिँ हार्नेछ अनि ती सेनालाई अन्तै लगिनेछ। ऊ अत्यन्तै अभिमानी हुनेछ अनि हजारौँ हजार सेनाहरूलाई मार्नेछ, तर पनि यसबाट चाहिँ उसलाई चाहिँ सफलता हासिल हुने छैन। त्यसपछि उत्तरको राजाले फेरि पहिलाभन्दा पनि ज्यादा सङ्ख्यामा सैनिक भेला पार्नेछ अनि केही वर्षपछि उनले आक्रमण गर्नेछन्। त्यो सैन्य दल एकदमै ठुलो हुनेछ अनि तिनीहरूसँग धेरै हात हतियारहरू हुनेछ अनि युद्धको तयारीमा हुनेछ। त्यो समयमा धेरै मानिसहरूले दक्षिणका राजाको विरोध गर्नेछन्। केही तिम्रा आफ्नो मानिसहरू युद्ध गर्न मन पराउँथे, दक्षिणको राजाको विरुद्धमा बागी हुनेछन्। तिनीहरूले विजय प्राप्त गर्ने छैनन्, तर तिनीहरूले दर्शनलाई चाहिँ सत्य गराउँदछन्। जब तिनीहरूले यसो गर्छन्, तब उत्तरको राजा आएर घेरा मचान उठाउनेछन् र पर्खाल भएको सहरलाई लिनेछन् अनि दक्षिणको सेनाले तिनको सामना गर्न सक्ने छैन, यहाँसम्म कि सेनाका वीर जवानहरू पनि तिनको सामुन्ने अडिन सक्ने छैनन्।
शत्रुहरूले यसरी तिनीहरूलाई जे मनपर्छ त्यही गर्नेछन्। तिनको विरोधमा कोही पनि उठ्न सक्ने छैन। तिनले मनोरम जग्गामा नियन्त्रण गर्ने शक्ति प्राप्त गर्नेछन्। फेरि उनले दक्षिणका सबै राज्यहरू आफ्नो अधीनमा ल्याउने निश्चय गर्नेछन् र उचित शर्तहरू राख्नेछन् अनि त्यस राज्यलाई नाश गर्नका निम्ति एउटै स्त्री विवाह गर्नेछन्। तर न त त्यो स्त्री उसँग बस्छ न त उसको अभिप्राय सिद्ध हुन्छ। यसपछि उत्तरका राजाले भूमध्य सागरको किनार हुँदै देशहरू र टापुहरूका धेरैलाई कैदी बनाउनेछन्। तर एउटा सेनापतिले तिनलाई थर्काएर तिनको धाकलाई अन्त गरिदिनेछ अनि उसले उत्तरका राजालाई लज्जित पार्नेछ। यसरी उत्तरको राजा स्वयं आफ्नो देशको सुदृढ किल्लामा फर्केर जानेछन् र उनको पतन हुनेछ। फेरि कहिल्यै पनि त्यहाँ देखा पर्ने छैनन्। उनी पछि फेरि एकजना यस्तो आउनेछन् जसले चाहिँ सरकारी रक्षकको साथ एउटा अधिकारीलाई चाहिँ कर उठाउन पठाउनेछन्। उसको पनि चाँडै नै अन्त हुनेछ। तिनको अन्त न त खुल्ला रूपमा न त युद्धमा हुनेछ। त्यसपछि एकजना एकदमै निष्ठुर अनि घिनलाग्दो मानिस आउनेछन्। उसले चाहिँ राजपरिवारको एकजना अधिकारी हुने सम्मान पाउनेछन्। आफ्नै चलाखीद्वारा चाहिँ ऊ अप्रत्याशित ढङ्गले राजा हुनेछ। उसले शक्तिशाली विशाल सेनाहरूलाई चाहिँ हराइदिन्छ अनि सम्झौता अनुसार सन्धि गरेका मुखियाहरू पनि परास्त हुनेछन्। त्यसपछि धेरै देशहरूले त्यो क्रूर राजासँग सन्धि गर्नेछन् तर उसले उनीहरूसँग झुटो र चलाकपूर्ण व्यवहार गर्नेछन्। ऊ अत्यन्तै शक्तिशाली बनिनेछ तर धेरै मानिसहरूले मात्र उसलाई समर्थन गर्नेछन्। जब त्यस प्रदेशको सर्वाधिक धनी क्षेत्रले चाहिँ आफूलाई शान्ति र सुरक्षित अनुभव गर्छ त्यति बेला नै उसले धनहरू लुट्नेछ र आफू पछि लाग्नेहरूलाई लुटको धन दिनेछ। त्यसपछि पिता पुर्खाहरूले गर्न नसकेका काम त्यसले गर्नेछ। त्यसपछि उसले चाहिँ आफ्नो पुरै शक्ति अनि सबै सेना र साहस दक्षिणका राजाको विरुद्ध लगाउनेछ। दक्षिणी राजाले पनि एउटा ठुलो अनि शक्तिशाली सैन्य दल जुटाउनेछन्। तर विश्वासघातीको षड्यन्त्रले दक्षिण राजाको हार हुनेछ। तिनै राजाहरू जुन दक्षिण राजाले मित्र सम्झिन्थे जसले उनको नुन खाएका थिए तिनीहरूले उनलाई हराउनेछन् र तिनका सेनालाई परास्त पार्नेछन् र धेरैजना नै युद्धभूमिमा मर्नेछन्। ती दुवै राजाहरूले दुष्ट योजनाहरू बनाउनेछन् र एउटै टेबलमा बसे पनि एउटाले अर्कोलाई ढाट्नेछन् र त्यो योजना सफल हुने छैन किनकि उनीहरूको अन्त हुने समय परमेश्वरले निर्धारित गरिसक्नु भएको छ। ऊ धेरै धन सम्पत्ति लिएर आफ्नो देश फर्कनेछ। फेरि त्यो पवित्र वाचाप्रति नराम्रो कर्म गर्ने निर्णय लिनेछ। उसले आफ्नो योजना अनुसार काम गर्नेछ अनि आफ्नो देश फर्कनेछ। फेरि उत्तरको राजाले ठिक समयमा दक्षिणका राजामाथि आक्रमण गर्नेछ तर यसपल्ट ऊ पहिलोपल्ट जस्तो सफल हुँदैन। पश्चिमबाट जहाजहरू र तिनको विरुद्धमा आउनेछन् अनि ऊ पराजित हुनेछ र फर्किनेछ। पवित्र करारमाथि उनले आफ्नो रिस देखाउँछ। ऊ फर्किनेछ अनि तिनीहरूलाई सघाउनेछन् जसले चाहिँ पवित्र करार अनुसरण गर्न रोके। तिनले पठाएका सैन्य दलहरूले पवित्र स्थानहरू मन्दिरहरू अशुद्ध पार्नेछन् र नित्य गरिने बलिदान रोक्नेछन् अनि त्यहाँ तिनीहरूले नाश गर्ने घृणित वस्तुलाई स्थापना गर्नेछन्। तिनले वाचा इन्कार गर्न तयार भएकाहरूलाई झुटो प्रतिज्ञाहरूद्वारा आफ्नो
तर्फमा लानेछन्, तर आफ्ना परमेश्वरमा विश्वासी मानिसहरू दृढ भएर बस्नेछन्। ज्ञानी शिक्षकहरूले साधारण मानिसहरूलाई परिस्थिति बुझ्न सहायता गर्नेछन्, तर जो विवेकपूर्ण छन् र तिनीहरूलाई तरबारले काटेर आगोमा हालेर अथवा बन्दी भएर मारिए। जब उनीहरू लड्नेछन्, तिनीहरूले अलिकति सहायता पाउनेछन् अनि झुटा मानिसहरू उनीहरूसँग सामेल हुनेछन्। यी ज्ञानी मानिसहरू मारिनेछन्। यस्तो गरिनेछ जसले गर्दा तिनीहरूलाई अन्तिम दिनहरूमा बलियो, शुद्ध अनि निर्दोष बनाउन सकियोस्, किनभने तोकिएको समयमा आउनेछन्। फेरि राजाले जे इच्छा लाग्यो त्यही गर्नेछ, जसले चाहिँ आफ्नो विषयमा बढाइ गर्नेछ अनि आफ्नो प्रशंसा गर्नेछ, जसले सोच्नेछ ऊ कुनै देवता भन्दा पनि ज्यादा राम्रो छ। उसले यस्तो कुरा गर्नेछ जुन कहिल्यै कसैले पनि सुनेको छैन। उसले देवताहरूको परमेश्वरको विरोधमा यस्तो कुरा गर्नेछ। ऊ यस्तो बेलासम्म सफल हुन्छ जति बेलासम्म यो सबै नराम्रो घटनाहरू घट्दैछ, तर नराम्रो घटना अवश्य घट्नेछ। आफ्नो पिता पुर्खाहरूका देवताहरू र स्त्रीहरूका प्रिय देवताको उसको अवहेलना गर्नेछ। तिनले कुनै देवताको वास्ता गर्ने छैन। तिनले आफैलाई उनीहरू सबैभन्दा उच्च पार्नेछन्। यसको सट्टामा तिनले आफ्नो पिता पुर्खाहरूले नजानेका किल्लाको सुन र चाँदी, रत्न र बहुमूल्य उपहार चढाएर मान गर्नेछ। ऊ अनि उसका विदेशी देवताहरूको आफ्नो किल्लाहरू बलियो पार्नेछ। को निगाहमा भएकाहरूलाई तिनले सम्मान दिएर र साधारण मानिसहरूलाई जागिर दिएर तिनीहरूलाई मानले भरिपूर्ण पार्नेछ। आखिरमा दक्षिणका राजाले उत्तरका राजाको विरुद्ध युद्ध चलाउनेछन्। उत्तरका राजा रथहरू, पैदल फौजहरू अनि धेरै जहाजहरू लिएर आक्रमण गर्न आउनेछन्। ऊ भूमिबाट बाढी जस्तै आउनेछ। फेरि उसले सुन्दर भूमिमा आक्रमण गर्नेछन् अनि धेरै पराजित हुनेछन्। तिनीहरू मध्ये एदोम, मोआब अनि अम्मोनियाहरू उसको शक्तिबाट बाँच्नेछन्। फेरि उसले धेरै देशहरूलाई आफ्नो शक्ति देखाउनेछ र मिस्रले पनि यसको शक्ति थाहा पाउनेछ। यो अलग हुन सक्दैन। उसले मिस्रको सुन चाँदीको भण्डार अनि उसको सबै सम्पत्ति खोज्नेछ। लिब्नी अनि कुशी पनि यसको अधीनमा हुनेछ। तर पछि उसले पूर्व र उत्तरबाट एउटा समाचार प्राप्त गर्नेछ अनि ऊ भयभीत अनि क्रोधित हुनेछ। धेरै देशहरूलाई चाहिँ बर्बाद बनाउनको निम्ति अघि बढ्नेछ। उसले आफ्नो राजकीय तम्बु समुद्र अनि सुन्दर पवित्र पर्वतको बीचमा बनाउनेछ। तर आखिरमा त्यो अपवित्र राजा मर्नेछ। जब उसको अन्तिम समय आउँछ त्यति बेला उसलाई चाहिँ सहायता दिने कोही पनि हुने छैन। दानियल 12 अध्यायमा यसरी लेखेको छ, त्यस समयमा प्रमुख स्वर्गदूत माइकल तिम्रा मानिसहरूको रक्षक खडा हुनेछ। त्यस समयमा दुःखहरू र सङ्कटहरू हुनेछन्। यस्तो सङ्कट तिनीहरू चाहिँ संयुक्त भएदेखि यता कहिल्यै आएको थिएन। तर त्यसै बेला तिम्रा मानिसहरू जसको नाउँ यस पुस्तकमा लेखिएको छ मुक्त गरिनेछ। अनि ती पृथ्वीको धुलोमा सुतेका कति चाहिँ अनन्त जीवनको निम्ति, कति चाहिँ अनन्त श्रम र घृणा तिरस्कारका निम्ति बिउजनेछन्। ज्ञानी शिक्षकहरू उज्जवल आकाश झैँ चम्किनेछन् अनि तिनीहरूका सत्यको मार्गमा सदा सर्वदाको निम्ति डोर्याउने तारहरू चाहिँ हुनेछन्। तर तिमी दानियल यो दर्शनलाई चाहिँ बचाएर सुरक्षित ठाउँमा राख। धेरै मानिसहरू ज्ञानको खोजीमा यता उता जानेछन् अनि साँचो ज्ञान बढ्नेछ।
त्यसपछि म दानिएलले हेरेँ अनि देखेँ अरू 2 जना त्यहाँ उभिरहेका थिए। एउटा चाहिँ नदी यताको किनारमा र अर्को चाहिँ नदीको अर्को किनारमा थिए। एकजना मलमलको लुगा लगाएको मानिसले अर्को मानिसले सोध्यो, जो नदीको प्रवाहमाथि उभिएको थियो, यस आश्चर्य अन्त गराउन कति समय लाग्नेछ? त्यो मानिस जसले चाहिँ मलमलको लुगा लगाएको थियो अनि नदीको बहावको विरुद्ध उभिएको थियो र उसले आफ्नो दुवै हात आकाशपट्टि उठायो। मैले त्यस मानिसलाई अमर परमेश्वरको नाउँप्रति गरेर एउटा शपथ गर्दै गरेको सुने। उसले भन्यो, यो 3.5 वर्षको निम्ति हुनेछ। पवित्र मानिसको शक्ति घट्नेछ अनि यी सबै कुराहरू एकदमै समाप्त हुन्छन्। मैले यो सुने र तर बुझ्न सकिन। यसैले मैले सोधेँ, हे महाशय, यी सबै कुराहरू सत्य भएपछि के हुन्छ? उसले भन्यो, दानिएल, तिमी आफ्नो जीवन बिताऊ। यो कुराहरू गुप्त राखेका छन् अनि अन्तको समयसम्मलाई बन्द गरिएका छन्। धेरै जनाले चाहिँ आफूलाई पवित्र पार्नेछ र दुष्टहरूले चाहिँ दुष्ट्याइ गरी नै रहनेछन् र तिनीहरू मध्येका कसैले पनि बुझ्न सक्ने छैनन्। ज्ञानी शिक्षकहरूले मात्र बुझ्नेछन्। नित्य बलि रोकिएको समयदेखि र उजाडको घृणित वस्तु स्थापना गरिएको समयसम्म 1290 दिन हुनेछ। त्यो मानिस धन्य हो जसले चाहिँ 1335 दिन पुरा भएको हेर्न पर्खिरहन्छ। अब तिम्रो लागि अन्तसम्मको बाटो पुरा भयो। तिमी विश्राम गर, सुन, अनि त्यसपछि अन्तमा तिमी आफ्नो भाग प्राप्त गर्नको निम्ति मृत्युबाट फेरि उठेर आऊ। सम्पूर्णलाई धन्यवाद छ। अहिले परमेश्वरको जिउँदो वचन तपाईँहरूले सुनेर साथ दिनुभएकोमा पिता परमेश्वरबाट तपाईँहरूलाई चाहिँ भरपुर आशिष मिलेको होस् र पिता परमेश्वरको महिमा भएको होस्। आमिन। सबैजनाले फेरि पनि जय मसीह। भोलि अर्को पुस्तकमा भेटौँला। धन्यवाद।